यहाँहरु हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल यहाँलाई अनलाइन टिभी नेपालमा स्वागत छ दाइ धन्यवाद आज एकदम जमघट ठुलो देखियो कारण चाहिँ के हो के को जमघट हो दाइ साच्चै यो हाम्रो पुरानो ढुङ्गाको प्रमोसनको थालनी हो आजदेखि हामी मङ्सिर 10 गते जो रिलीज हुँदैछ पुरानो ढुङ्गा त्यसको लागि हामीले प्रमोसनको घोषणा गरेकोमा आजदेखि चाहिँ एउटा गीतलाई सार्वजनिक गरेर अनि काठमाडौँ बाहिर केही स्थानहरूमा जस्तो बिर्तामोड दमक किटरी विराटनगर धरान हेटौँडा चितवन पोखरा बुटोल गरेर हामी एउटा यात्रामा निस्किँदैछौँ त्यसैको सार्वजनिक गर्नु थियो पछिल्लो समय देश बाहिर भन्नाले देशभित्रैको काठमाडौँ उपत्यका बाहिर विभिन्न कार्यक्रमहरू गरिरहेछन् होइन फिल्म कर्मीहरूले त्यहाँनिर गएर पत्रकार सम्मेलन त्यसबाट के फाइदा भयो र या के कारणले होइन दर्शक जहाँ हुनुहुन्छ अथवा अर्थात् हाम्रो शुभचिन्तकहरू जहाँ हुनुहुन्छ त्यहाँ गएर हामी छलफल गर्ने हो सिनेमा सम्बन्धी कुरा गर्छौँ सिनेमा सम्बन्धी बहस गर्छौँ हाम्रा सिनेमाहरूको विशेषताहरू खोज्छौँ त्यो त्यसको लागि हामी यात्रा गर्छौँ सँगसँगै हाम्रो रिलिज हुने सिनेमाको पनि प्रमोसन गर्दै हिँड्छौँ यो काम हो हाम्रो चाहिँ होइन दर्शक त काठमाडौँभन्दा बाहिर पनि त हुनुहुन्छ नि मैले हरेक सिनेमामा म काठमाडौँ बाहिर बढी फोकस गरेर मेरो होइन त्यो ठाउँमा म प्रायः सिनेमाहरूको प्रमोसनमा काठमाडौँभन्दा म काठमाडौँ बाहिर फोकस गरिरहेको हुन्छु काठमाडौँमा त यसै पनि दर्शक आउनुहुन्छ हलसम्म काठमाडौँभन्दा बाहिर हाम्रो सिनेमा हेर्दाखेरि कस्तो किसिमको सिनेमाहरू हेर्न मन पराउनुहुन्छ र के गर्नुहुन्छ र उहाँहरूले सिनेमालाई कसरी लिनुभएको छ त्यो बुझ्नु पनि त जरुरी छ होइन त्यहाँ चाहिँ ग्याप हुन्छ भनेर हामी त्यहाँ जान्छौँ पछिल्लो समय होला अलिकति बढी केन्द्रित भएको काठमाडौँ नत्र साँच्चै के भने सिनेमाको दर्शक काठमाडौँ बाहिर हुनुहुन्छ यो चाहिँ सरासर गलत मान्छेलाई सोध्नुभयो तपाईँले भन्नुभयो नि जसरी गलत भन्नुभयो होइन पछिल्लो समय काठमाडौँको दर्शकलाई मात्र दर्शक र बाहिरको दर्शकलाई चाहिँ दर्शक थानिरहेको अवस्था थिएन अहिले त्यसलाई एकदम केन्द्रित गइरहेको छ अनि त्यही भएर त्यो प्रश्न आजमा मात्रै आएको होला म त हरेक ठाउँमा गरिरहेको हुन्छु जस्तो मेरो नाटकलाई पनि म भर्खरै मात्र पूर्वाञ्चल नाट्ययात्रा म सहभागी भएँ पश्चिम मध्यपश्चिमाञ्चल पश्चिमाञ्चल भनौँ न नाट्ययात्राको लागि मेरो टिमहरू जानुभएको थियो भने त काठमाडौँ बाहिर पनि हाम्रो दर्शक हुनुहुन्छ त्यहाँनिर हामीले बुझ्नु आवश्यक पर्छ भनेर सबैभन्दा बढी जोड गर्ने मान्छे नै म होला होइन पछिल्लो समय अहिले गीतको एकदमै चर्चा छ होइन तपाईँले युट्युबहरूमा हेर्दै हुनुहुन्छ होला होइन धेरै भिडियोहरू बनेको छ त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ त्यो गीत त हामीले नै आफै प्रमोसनको एउटा लागि बनाएको थियौँ जसमा कभर सङ कभर डान्स भनेर हामीले एउटा घोषणा गरेको छौँ जसको उत्कृष्टलाई एउटा नगद पुरस्कार छ त्यो त्यसको लागि हामीले त्यो प्रमोसनको एउटा म्याटर बनाएको हो त्यसले दुईवटा कुरा निस्किन्छ एउटा प्रमोसन हुन्छ अर्को कुरा के निस्किन्छ भने त्यसबाट केही उत्साहित र स्पेस नपाउनु भएकोहरूले पनि काम गर्ने काम गर्नुहुन्छ जसबाट आफैले हेर्ने एउटा आफैले काम गरेको आफैले जजमेन्ट गर्ने पाउनुहुन्छ त्यो मौका पारेर भनेर हामीले त्यो एउटा ढुङ्गामा नयाँपन आएको छ होइन तपाईँको अभिनयमा नयाँपन देखिएको छ होइन अरू चलचित्रभन्दा फरक देखिनु भएको छ होइन कतिको सहज कतिको गाह्रो भयो कथावस्तुको हिसाबले गर्दाखेरि क्यारेक्टर डेभलप हुने हो त्यो क्यारेक्टरले मैले आफूले प्ले गर्नुपर्ने हो होइन त्यसमा त्यस्तो अप्ठ्यारो त केही थिएन प्रियङ्काजीसँग अभिनय गर्दा चाहिँ कस्तो भयो होइन पछिल्लो समय धेरै पछि ग्याप पछि अभिनय गर्नुभयो सँगै त सिनेमामा धेरै सिनेमामा हामीले सँगै काम गरेको छौँ र यो पुरानो ढुङ्गा चाहिँ नै कस्तो भने एउटा हाम्रो टिमले बनाएको सिनेमा हो होइन त्यो टिमले बनाएको सिनेमामा चाहिँ नै प्रियङ्कासँग यसरी पहिलोचोटि काम गरेको हो योभन्दा अगाडि भने टिम भन्नाले चाहिँ जो कस्तो भने रामबाबु हामी चाहिँ नै सिनेमा हुनुभन्दा अगाडिदेखिको हामी साथी हो सिनेमामा काम गर्नुभन्दा अगाडिदेखिको साथी हो उसले सँगै उसले पहिलोचोटि निर्देशन गरेको पहिलोचोटि अभिनय गरेको थिएँ त्यहाँदेखिको साथी र हामी एउटा टिम हामीले एउटा सोच्छौँ सिनेमा यस्तो हुनुपर्छ कि भनेर त्यो सँगसँगै बनेको सिनेमामा काम गरेको चाहिँ पहिलोचोटि हो प्रियङ्कासँग मैले धेरैवटा काम गरेँ होइन अब उसँग काम गर्नु एक किसिमको सहज एउटा भनौँ न हामी एकदम टिमसँग काम गर्छौँ एकदम फ्यामिलीहरू हुन्छौँ पछिल्लो समय धेरैले धेरै निर्माताहरू तपाईँमाथि औँला ठर्याएको भनौँ या प्रश्न गरेको होइन हाम्रो चलचित्रभन्दा पनि निश्चल र रामबाबु गुरुङको चलचित्र चाहिँ दयाङ राईले प्राथमिकता दिन्छ हाम्रो चलचित्र त्यति खेल्न मान्दैन भन्छन् त्यो चाहिँ के हो कारण त्यो गलत कुरा होला रामबाबु र निश्चल म जुन समयमा हामीले सिनेमाको प्लानिङ गर्थ्यौँ
त्यो प्लानिङको सिनेमाहरु मैले काम गर्ने काम गरेको छैन किनभने मैले नै उनीहरुलाई समय दिएको छैन निश्चल रामबाबु र म कुनै समय बसेर हामीले धेरै आइडियामाथि तयार बनाएको छौ कन्सेप्ट यसमाथि हामीले सिनेमा गर्नुपर्छ भनेर त्यो मैले टाइम दिनु नसकेर नै त्यो सिनेमाहरु गर्न सकेको छैन तर त्यसरी संयोगले कुनै सिनेमाहरुले हामीले सँगसँगै काम गरेको छौ अक्सर र हामीलाई मेरो करियरमा करियरलाई अगाडि बढाउने यी दुई जना हुन् मेरा प्रिय मित्रहरु पनि हुन् सुख दुःखका भनौ अथवा सिनेमाका क्रिएसनका सबै मेरा नजिकका साथी सबैभन्दा नजिकका साथीहरु हुन् उनी हुन् उनीहरुले मेरो समय तालिका हेरेर सिनेमा बनाउनु हुन्छ अब त्यो मिल अरु हामीले बनाउनु खोजेका कति सिनेमाहरु बनाउन सकेको छैन त्यो आरोप भनेको चाहिँ आरोप मात्रै होला आरोप हैन एउटा नजिक भएको कारणले चाहिँ हैन चलचित्रमा अभिनय गर्नु सहज पनि भएको कारणले चाहिँ यसरी बुझा हुन्छ त्यो चाहिँ हुने हो प्रियंका कस्तो एक्टर तपाईको नजर परफेक्ट एक्टर हो परफेक्ट पछिल्लो समय प्रियंकाले खेलेको चलचित्रहरु एक ब्लास्ट भइराको छ हैन यो पुरान डुंगा चाहिँ कस्तो होला र तपाई पनि आफै नै अभिनय गर्नु भएको छ कतिको ढुक्क हुनुहुन्छ हेर्नुस् त्यो व्यवसायिक रूपले हेर्दाखेरि भोलि के हुन्छ त्यो भोलिका दिनमा हुन्छ आशा त हामीले राम्रो हुन्छ भनेर गरेका छौ अनलाइन टिभी हेरे बस्नु भएको दर्शकलाई अन्तमा के भन्नुहुन्छ सबै सबैमा मेरो कुरा सुनिदिनु भयो धेरै धेरै धन्यवाद हाम्रो राम्रो नराम्रो कामहरुलाई छुट्टाइ दिनुस् भए भन्न चाहन्छु हस् त धन्यवाद नमस्ते म प्रियंका कार्की यहाँहरु हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला